नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म नवीन दाहाल। दर्शकवृन्द, हामीले केही श्रृङ्खलादेखि मृत्युमाथि विजय कसरी प्राप्त गर्न सक्छौँ यो विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। मृत्यु सत्य छ, तर मृत्युको भयबाट हामी कसरी मुक्त हुन सक्छौँ? मृत्युको भयबाट मुक्त हुनु नै त्यो मृत्युमाथि विजय प्राप्त गर्नु हो। यो भावसहित हामी यो प्रस्तुतिमा चर्चा गरिरहेका छौँ र गत प्रस्तुति यहाँहरूले हेर्नुभएको थियो भने पक्कै यहाँहरूलाई अवगत छ कि जब एउटा शरीरले आफ्नो अन्तिम संस्कार प्राप्त गरिरहेको हुन्छ, आत्माले शरीर छोड्छ, त्यो अवस्थामा जब उसको अन्तिम संस्कारको कार्यमा त्यो 5 प्रकृतिलाई कसरी हामीले सम्बोधन गरिरहेका हुन्छौँ त्यो शरीर मार्फत, यो विषयमा चर्चा भएको थियो। र त्यो शरीर सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष हो आत्मा। अब आत्माप्रतिको भूमिका हाम्रो कस्तो रहन्छ, यो विषयको उठानसँगै आजको प्रस्तुतिमा हामी अगाडि बढ्छौँ। आज यसमा चर्चा गर्नको लागि ब्रह्माकुमारी शर्मिला दिदी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति। ओम शान्ति। गत प्रस्तुतिमा हामीले चर्चा गरेका थियौँ, जब एउटा शरीर अन्तिम अवस्थामा पुगेको हुन्छ, उसको शरीरको संस्कार गर्ने बेला भएको हुन्छ, त्यतिखेर हामीले 5 प्रकृतिलाई कसरी सम्बोधन गरिरहेका हुन्छौँ भन्ने विषयमा चर्चा गरेका थियौँ। शरीर एउटा पक्ष हो, सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष आत्मा छ, जसले भर्खरै शरीर छोडेर बाहिर बसेको छ। अब त्यो शरीर छोडेको आत्माप्रति सम्बन्धित परिवारहरूले, आफन्तजनले, शुभेच्छुकहरूले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनिन्छ। आत्माको चिर शान्तिको कामना गर्छौँ भनिन्छ। चिर शान्ति कस्तो चिर शान्ति हो र कस्तो खालको कामना गर्नुपर्छ, यो सन्दर्भबाट आजको चर्चाको प्रारम्भ गरौँ। दिदी, अत्यन्त सुन्दर र रहस्यमय कुरा राख्नुभयो यहाँले। जन्म र मृत्यु यो संसारमा चलिरहन्छ। हामीले योभन्दा अगाडिको कार्यक्रममा केही मृत्यु र जन्मको विषयमा बुझाउने र बुझ्ने प्रयास गर्यौँ, किनकि हामी सबैसँग यो कुरा अवगत हुन आवश्यक छ कि हामीसँग 2टा सत्ता छ। एउटा भौतिक सत्ता भयो भने अर्को अभौतिक आध्यात्मिक सत्ता, जसलाई हामी आत्मा भन्छौँ। त त्यो भौतिक सत्ता शरीर हो, जुन शरीर जब हामीले जन्म लियौँ प्रकृतिद्वारा हामीलाई शुद्ध रूपमा मिलेको थियो र त्यो प्रकृतिद्वारा मिलेको शुद्ध प्रकृतिको शरीरलाई हामीले आज जीर्ण अवस्थामा या त्यो दुःखदायी अवस्थामा छोड्नु परेको छ। त्यो छोड्नु पर्दाको घडीमा जुन हामीले दूषित गरेका थियौँ प्रकृतिलाई, त्यसलाई शुद्धिकरण गरेर हामीले अन्तिम जुन नदीमा यो बचेको खरानीलाई पनि प्रवाहित गरेर अन्त्येष्टि गर्यौँ अथवा नदीसम्म पुर्यायौँ। तर दोस्रो सत्ता हो आत्मा। आत्मा अजर अमर अविनाशी छ। मलाई गीताको वचन याद आउँछ कि गीतामा भगवानले भन्नुभएको छ, हे अर्जुन, आत्माको अस्तित्व कसैले नष्ट गर्न सक्दैन। आत्मालाई न कहिल्यै पानीले भिजाउन सक्छ, न हावाले सुकाउन सक्छ, न तलवारले काट्न सक्छ। अजर अमर अविनाशी सत्ता हामीभित्र रहेको आत्मा छ। त्यो सत्ताको यादमा तिमीले सधैँ श्रेष्ठ कर्म गर्नुपर्छ, भगवानको यो गीतामा शिक्षा छ। त्यही अनुरूप हामीले पनि सधैँ यो स्मृति रहनु अथवा याद गर्नुपर्छ कि हाम्रो जुन जानेवाला सत्ता अविनाशी छ, जसले जाँदाखेरिको घडीमा आफूले कमाइ गरेको कर्मको खाता र राम्रो संस्कार बनाएको छ, त्यो संस्कारलाई सँगै लिएर जान्छ। तर त्यो सँगै लाने क्रममा जति व्यक्तिहरूसँग सम्बन्ध स्थापित गर्यौँ त उहाँहरूसँगको हाम्रो जुन रिलेसन हुन्छ, त्यो रिलेसनमा उहाँको पनि यो कर्तव्य रहन्छ, हाम्रो पनि उहाँको प्रति यो कर्तव्य रहन्छ। उहाँको आत्माको चिर शान्तिको कामना। चिर शान्ति भनेको के हो? कस्तो खालको चिर शान्ति हुन्छ? चिर शान्ति भन्नाले एक प्रकारको शान्ति त त्यहाँ शरीर नचल्ताको घडीमा
शान्त रूप थियो, हजुर शरीर एकदम शून्य भयो, त्यो पनि शान्ति हो। तर जुन आत्माको अनन्त यात्रा छ, त्यो अनन्त यात्रामा जहाँसम्म आत्मा पुग्छ त्यहाँसम्म त्यो आत्माको मार्गमा कुनै प्रकारको बाधा व्यवधानहरू समस्याहरू नआओस्, त्यो मार्गमा राम्रोसँग ऊ अगाडि बढ्न सकोस्, त्यसको लागि हामी इष्टमित्रले उहाँप्रति दिएको शुद्ध भावना, शुद्ध सङ्कल्प, शुद्ध विचारको प्रकम्पन उहाँको आत्माले स्वीकार गर्छ र त्यो आत्मालाई त्यो एउटा कवचको रूपमा काम गर्छ। जसरी हामीले जस्तो विचार गर्छौँ त्यो विचारको आधारमा हाम्रो शरीर सेफ हुनु या नहुनु त्यसमा आधारित छ भनिन्छ नि। अहिले मेडिकल साइन्सले पनि यो कुरा प्रुफ गरिसकेको छ कि मानिसको चिन्तनको आधारमा जीवनमा धेरै प्रभाव पर्छ। त्यस्तै हामीले गरेको विचार अथवा त्यो आत्माप्रति दिएको विचार पनि त्यो आत्माको लागि एक प्रकारको सुरक्षाको कवच हुन्छ। तर त्यो कवचको रूपमा जब मलामीको रूपमा घरबाट 4 जनाले काँधमा बोकेर अर्थीलाई उठाएर लग्नुहुन्छ, लग्दाको अवस्थामा जब घरबाट लाँदाखेरि उहाँको टाउको घर साइडमा रहन्छ अनि खुट्टा चाहिँ शमशान घाटतिर हुन्छ। जब शमशान घाटको नजिक पुग्ने बेलामा 2 बाटोको बीच हुन्छ त त्यो दोबाटो भनिन्छ, जसलाई त्यहाँ पुगेपछि अर्थीलाई ठक्क उल्टा गरिन्छ। अर्थीको पहिला टाउको घरतिर थियो भने पछि खुट्टा घरतिर अनि टाउको शमशान घाटतिर हुन्छ। यसको सही भावार्थ रहेछ, जुन सम्बन्ध उसले घर परिवार जम्मा गरेर त्यो समाजमा जोडेको थियो, आजदेखि अब त्यसलाई तोड्यो अथवा त्यसलाई लात मारेर अब उसले नयाँ संसारकोतिर प्रस्थान गर्दैछ। त्यो कुराको एउटा स्मृति अथवा त्यो कुराको सिम्बोलिक रूपमा आज लासलाई फर्काउने गरिन्छ। अनि लगेर मलामीहरू जो पनि रुँदै उहाँको यादमा चिन्तित मुडमा जानुहुन्छ, गइसकेपछि त्यहाँ लासलाई चितामा राखेपछि 1 मिनेट मौन धारण गर्ने भन्ने हाम्रो चलन छ। वास्तवमा त्यो मौन धारण गर्नु भनेको के हो त भन्दा त्यो बेलामा एउटा घडी हेरेर सुई हेरेर 1 2 3 भनेर त्यो मौन धारणा गरिन्छ र त्यति बेला सबैको एउटै मुड पनि हुन्न। कोही त मुखले नबोलेर चुप्प त सबै लाग्नुहुन्छ, तर मनमा अनेक विचारहरू चलिरहेको हुन सक्छ। त्यो अवस्था हाम्रो विशेष जिम्मेवारी रहन्छ कि त्यो बेलामा कोही टाउको त न्युरो गराउनुहुन्छ, झुकाउनुहुन्छ, तर कसैको मन कहाँ जान्छ, कसैको मन कहाँ जान्छ। त त्यो एउटा गर्नुपर्ने कर्तव्यको रूप मात्रै लिएर गरिएको पाइन्छ, तर औपचारिकता निर्वाह भयो। एकदमै त्यो औपचारिकताको रूप मात्रै रह्यो। तर अब हाम्रो कर्तव्य हो उहाँको जुन 2 मिनेट 3 मिनेट मौन धारणा गर्नु भनेकै त्यो आत्मालाई शान्तिको कामना गर्नु। मरिसकेपछि पनि हामीलाई चाहिने कुरा रहेछ शान्ति, खुसी। त्यसैले त्यो बेलामा मनलाई बाहिर नलगिकन, कहीँ भट्किन नदिइकन, कुनै काम धन्दाको याद नगरिकन जुन व्यक्तिलाई हामीले अन्त्येष्टि गर्न ल्याएका छौँ उहाँको अबको यात्रा एकदम सफल रहोस्, सुखद रहोस्। जुन ठाउँमा उहाँ जानुहुन्छ त्यहाँ एकदमै खुसीको साथ सबैले स्वीकार गरेर त्यो सुखद अवस्थामा रहन सफल हुनुहोस् र उहाँको आत्मालाई शान्ति होस् भनेर हामीले कामना गर्नु हाम्रो विशेष कर्तव्य रहन जान्छ। विगतमा त्यो आत्मासँग भएका सुखद सम्बन्धहरू, सुखद सन्दर्भहरू अथवा त्यो आत्माले प्रदान गरेका सहयोगहरू, त्यो आत्माले दिएका योगदानहरूको पनि त्यतिखेर सम्झना गर्न सकिन्छ। त्यस बापतमा आभार र धन्यवाद पनि व्यक्त गर्न सकिन्छ होला नि, हैन? एकदमै। किन भन्दा हाम्रो यो शरीर नहुँदाको घडीमा पनि आत्माले कान नभए तापनि उसले हाम्रो मनको भाषा, मनको आवाज सुन्छ, जसलाई टेलिपेथी भनिन्छ, सङ्कल्पको फोन। त त्यो सङ्कल्पको आवाज उसले सुन्छ, हाम्रो मनको भावना बुझ्छ। आँखा नभए पनि हामीले गरेको कर्मको दृश्यहरू त्यो आत्माले देख्छ। त्यसैले त्यति बेला उहाँले हामीप्रति गरेको योगदान या समाजप्रति गरेको सेवा र हामीप्रतिको जुन भावना थियो त्यसको याद गर्दै, स्मरण गर्दै उहाँको आत्मालाई शान्ति मिलोस् र हजुरले आजसम्म
हामीलाई जे गर्नुभयो, जो देन, जो शिक्षा दिनुभयो, त्यसको लागि थ्याङ्क्स, धन्यवाद, दिलदेखि शुक्रिया उहाँको प्रति गर्नु नै यो हाम्रो भित्रबाट दिएको श्रद्धाञ्जली हो। श्रद्धाको अञ्जली जुन हाम्रो सिस्टम अनुसार चल्छ त्यो कुरा हामीले गर्नु नै पर्छ। र कसको लागि गर्दैछौँ? मैले हजुरको लागि खाना बनाउँदैछु भने मैले मेरो स्वादमा खाना बनाएर त काम छैन। त्यो त हजुरलाई कुन मन पर्छ त्यो नै मैले बनाउँदा उपयुक्त हुन्छ र त्यो खाँदाको स्वाद आउँछ नि। त्यस्तै जुन आत्माको लागि हामीले शान्तिको कामना गर्छौँ त्यो आत्मालाई शान्ति दिनको लागि उहाँलाई के राम्रो लाग्छ, उहाँको कुन कुरामा कल्याण समाएको छ त्यो कुरालाई हेरेर हामीले योगदान दिनु, यो हामी इष्टमित्र या उहाँको जुन प्रति प्यार भएको एउटा प्रुफ अथवा उसप्रतिको भावना हुन जाँदो रहेछ। जब त्यो शरीरको अन्तिम संस्कार हुन्छ हजुर, त्यसपछिको अवस्था, त्यसपछिको कार्य भनेको 13 दिनको कार्य हुन्छ, जसलाई अत्यन्त विधिपूर्वक त्यसलाई सम्पन्न गरिन्छ। त्यसका पनि आफ्नै परम्पराहरू छन्, आफ्नै विधिहरू छन्। त्यसमा चर्चा गरौँ। त्यो 13 दिनको अवस्थाको विधिहरू चाहिँ कस्तो रहन्छन्, त्यसको भूमिका कस्तो रहन्छ? एकदमै सही र विषय अन्तर्गत यहाँले कुरा राख्नुभयो कि 13 दिन वास्तवमा यो 13 दिनको रसम जुन हिन्दूमा रहेको छ त्यस्तै अन्य धर्महरू हरेकको आफ्नो आफ्नो संस्कार छ। तर यो 13 दिनसम्म किन यसरी राखिएको छ त? 13 दिनसम्म हामीले के गर्नुपर्छ त भन्दा रियलमा यो एउटा सिस्टम हो कि जसले यो समाजमा योगदान दिनुभयो र यत्रो जीवन यो समाजमा रहेर केही उन्नतिको लागि मेहनत र परिश्रम गर्नुभयो। उहाँको लागि, उहाँको नाममा हामीले 13 दिन शुद्ध रहेर, जुन बेलामा हामी शुद्ध रहेर पवित्रताको दान उहाँलाई गरिन्छ र हामीले जुन पिण्डदान भनेर गर्छौँ त्यो पिण्डदान गर्नु भनेको पिण्ड कुनै आधा पानी र आधा दुधको भातको लड्डु त्यो आत्माले खाँदैन, किनकि त्यसको मुख छैन। तर हामीले गरेको भावना, श्रद्धा कस्तो छ त्यो श्रद्धालाई उहाँले स्वीकार गर्नुहुन्छ, जसले गर्दा उहाँलाई खुसी लाग्छ। र त्यति बेला नै सत्सङ्गको आयोजना, गरुड पुराणहरू लगाउने र इष्टमित्रहरू जो आउनुभएको छ उहाँहरूलाई खाली मुख नपठाउने, आइसकेपछि उहाँहरूलाई केही खुवाएर पठाउने अथवा उहाँहरूले आउँदा पनि केही न केही लिएर आउने चलन रहेको छ। वास्तवमा यो स्थूल देखिने भौतिक कुराको मात्रै याद होइन रहेछ, जहाँ 13 दिनसम्म हामीले बत्ती जलाउने चलन छ। त्यो बत्ती ननिभोस् भनेर हर पल सबैजनाले ख्याल गर्नुहुन्छ। त त्यो हाँडीभित्रको बत्तीले के हामीलाई सन्देश दिन्छ, के सङ्केत गर्छ? हामीले किन बत्ती बाल्छौँ होला? यो महत्त्वपूर्ण जिज्ञासा हो। हजुर, किनकि कतिपयको भनाइ छ कि बत्ती बाल्नु भनेको उहाँको आत्मालाई प्रकाश दिनु र उहाँको बाटोमा अन्धकार नहोस्, त्यो अन्धकारबाट उज्यालोतर्फ लग्नु। त्यसैले भनाइ पनि छ नि, हे भगवान मलाई अन्ध्यारोबाट उज्यालोतिर लग्नुस् भनेर भक्तहरूले भगवानलाई प्रार्थना गर्नुहुन्छ। वास्तवमा त्यो एउटा बत्ती जहाँ पालामा बलेको हाँडीभित्र रहेको बत्तीको उज्यालोले के त्यो आत्मा जाने बाटोमा उज्यालो प्रकाश दिन्छ त? अवश्य पनि त्यसमा केही सोचनीय र भावार्थ लुकेको रहेछ। कि भन्नुको तात्पर्य यही रहेछ कि यो शरीरलाई चितामा जलाए तापनि हाम्रो आत्मा मरेको छैन। र जुन आत्मा एक प्रकारको ज्योति हो, त त्यो ज्योतिलाई हामी सधैँ कायम राख्नको लागि हामीमा सबै इष्टमित्र जति पनि 13 दिनसम्म आउने, भावना व्यक्त गर्ने, श्रद्धाञ्जली अर्पित गर्नेवाला हुनुहुन्छ, उहाँहरूको स्नेहको तेल, स्नेहको घिउ त्यो बत्ती अथवा आत्मामा परिरहोस्। जुन त्यो तेल र घिउले त्यो आत्मा सधैँ खुसी, सधैँ शान्त र जुन समयसम्म त्यो वरिपरि रहन्छ त्यति बेलासम्म उसलाई एकदम सन्तुष्टिको र मैले जे गरेको थिएँ आज मलाई सबैले यसरी प्यारले भावनाको घिउ अर्पण गरेर म आत्मालाई पावर दिइराख्नु भएको छ भनेर उसलाई खुसी लाग्छ। त्यसैले त्यो भावना अर्पित गरेको प्रतीक त्यहाँ 13 दिनसम्म बत्ती जलाउने चलन रहँदो रहेछ। र यो जलाउनु पनि पर्छ। किन भन्दा त्यहाँ कुनै पनि आत्माहरूको
प्रवेशता भयो भने एउटा भनिन्छ नि आगोको ज्वालाले भूत प्रेतलाई भगाउँछ। त्यस्तै 13 दिनसम्म उहाँको आत्मा त्यही घरको वरिपरि यताउता घुमिराखेको हुन्छ र जुन छोरा छोरी इष्टमित्र आएर कुराहरू गर्नुहुन्छ, उहाँको विषयमा बोल्नुहुन्छ, त्यो कुरा उहाँले सुनिराख्नुहुन्छ। कहिलेकाहीँ त यो त्यहाँ क्रियामा बस्नेवाला व्यक्तिलाई भासना पनि आउँछ कि मेरो नजिक वरिपरि कोही छ र मेरो आमा या मेरो बुवा या मेरो आफन्त जो जानुभएको छ उहाँले मलाई केही भन्न खोजिराख्नु भएको छ। उहाँको मुख छैन, हामीले जुन व्यक्त गरेको कुराको जवाफ दिन सक्नुहुन्न, तर हाम्रो भावना पूर्ण बुझ्नुहुन्छ, उहाँले महसुस गर्नुहुन्छ त्यो कुरा। हजुर, आत्मा त्यही नजिकै हुनुहुन्छ भन्ने त्यो फिलिङ्स उहाँलाई अनुभूत हुन्छ जो कार्यमा बस्नु भएको। हजुर, किन भन्दा 13 दिनसम्म हामीले उहाँलाई छुट्टी दिइसकेका हुँदैनौँ। 13 दिनको अवस्था भनेको आत्माको एकदमै आफूलाई हल्का र संसारको शरीरको बोझबाट मुक्त भएर फरिस्ताको रूपमा रहेको अवस्था रहेछ। एकतिर उसलाई खुसी लाग्छ कि शारीरिक पीडाबाट म मुक्त भएँ, तर अर्कोतिर त्यो सम्बन्धको बिछोड अब हुने नजिक दिन आइसक्यो भनेर उसलाई दुःख पनि लाग्छ। त्यसैले त्यो बेलामा दुःखद कुराहरू भन्दा उहाँले गरेको योगदान, उहाँले गरेको समाजप्रतिको शुभ काम कार्यहरू जो छ त्यसलाई स्मरण गरेर उहाँको लागि जो हामीले शुद्ध सङ्कल्प गरेर शान्तिको कामना गर्नु र उहाँलाई खुसी पारेर जीवनमा सन्तुष्ट बनाउन अरू कुराले नसके पनि त्यो श्रद्धाले अर्पण गर्छौँ भने ती आत्माहरू 13 दिनसम्म रहँदाको घडीमा हामीलाई धेरै शुभ भावना शुभ कामना दिनुहुन्छ, जसले गर्दा त्यो घरमा हरेक कुरामा फलीभूत हुने सम्भावना देखिन्छ। जो आत्माले शरीर छोडेर जानुभएको छ, जसको 13 दिनसम्मको कार्य कर्म हामीले गरिरहेका छौँ, त्यो अवस्थामा त्यो आत्मा खुसी भयो भने उहाँले हामीलाई केही शुभकामना दिने, उहाँको आशीर्वाद लाग्ने त्यस्तो हुन्छ, उहाँको ब्लेसिङ पाउन सकिन्छ। यहाँले भर्खरै सन्दर्भ उठाउनु भयो, यो कतिको महत्त्वपूर्ण छ? यो अवश्य पनि ठिक कुरा हो कि जुन आत्मा जानुभएको छ र उहाँ खुसी साथ जानुभएको छ र उहाँ गइसकेपछि हामीले सही तरिकाले विधि अपनाएर जुन रसम रीति चलेको छ त्यो अनुसार बुझेर गरेका छौँ भने उहाँको त्यो शुद्ध भावनाले उहाँको जुन खुसीको भाइब्रेसन हामीप्रतिको उहाँको पनि श्रद्धा भावना रहन्छ नि। जसरी उहाँलाई शान्तिको कामना गरे जस्तै उहाँले पनि हामीलाई यिनीहरूको कल्याण होस्, यिनीहरूको शुभ होस्, भलो होस् भन्ने शुभ भावना दिनुहुन्छ। पितृहरूको आशीर्वाद भनिन्छ नि, सायद त्यही होला। एकदमै एकतिर भन्ने गरिन्छ देवताले दिन्छन् पितृले हर्छन् पनि भन्ने चलन छ। वास्तवमा पितृले हर्ने होइन र पितृले जुन कुरा हाम्रो भावना छ नि त्यो भावना अनुसार दिनुहुन्छ। हामीले कुनै कुरा गर्न सक्दैनौँ र दिँदैनौँ भने उहाँले पनि त्यो कुरालाई दिन सक्नुहुन्न र हामीले जे दिएका छौँ त्यो लिएर जानुहुन्छ। त्यसैले पितृले हर्छन् भन्ने एउटा चलन रहेछ। तर पितृ भनेको जुन आत्मा जो प्रेतको रूपमा गयो या उहाँ एकदम देव आत्माको रूपमा जानुभयो, त्यो त उहाँको पहिलाको कर्म कस्तो थियो त्यही आधारमा नै उहाँले हामीलाई केही दिन सक्नुहुन्छ। हजुर, जतिखेर आत्माले शरीर छोडिसकेपछि 13 दिनको कार्य गरिरहेको हुन्छ, कर्म गरिरहेका हुन्छौँ हामी, त्यतिखेरको माहौल शोकमग्न माहौल हुन्छ। त्यतिखेर आउने उपस्थित हुने शुभ चिन्तकहरू, शुभेच्छुकहरू, आफन्तहरू, चिन्जानका व्यक्तिहरू सबैको माहौल त्यतिखेरको मनस्थिति अत्यन्त शोकमग्न हुन्छ। कति दुखित पनि हुनुहुन्छ, कति रुने कार्य पनि जारी हुन्छ। त्यतिखेरको अवस्था वातावरण चाहिँ कस्तो बनाउने प्रयास हामी सबैले गर्नुपर्छ? वास्तवमा त्यो बेलाको अवस्था हामीले सकेसम्म यो कुरा बुझ्न आवश्यक छ कि जुन सद्गत आत्मा छ त्यो सद्गत आत्माको लागि हामीले प्यारले भावनाले उहाँलाई सही ठाउँमा जाने कामना गर्छौँ भने अवश्य पनि हामीलाई जुन इष्टमित्र आउनुहुन्छ उहाँहरूलाई त्यो बेलामा केही न केही ज्ञानको कुरा, आध्यात्मिक कुरा र परमात्मा चिन्तनका कुराहरू याद दिलाउन आवश्यक पर्छ। किनकि जब भगवानले यो जीवन हामीलाई दिनुभएको छ, जीवन एउटा साधना हो र यो साधनाको क्रममा जुन कुरा हामीले गर्यौँ त्यो लिएर प्रतिफल भोग्न गएका छौँ। किनकि दुःख र सुख त संसारमा आउँछ नै।
भनिन्छ सुख भनेको पोषक र दुःख भनेको बोधक हैन। सुख भनेको यो संसारमा कसरी तैर्ने, कसरी हामी माथि हल्का भएर उड्ने, त्यो सुखले प्रेरणा दिन्छ भने दुःखले यो संसार सागरको गहिराइमा गएर अनुभवका हिरा मोती कसरी लिएर आउने, जुन हिरा मोतीले अर्को पटकलाई जीवनमा कुनै पनि गल्ती नहोस् र शुभ कार्यमा आफ्नो जीवन सफल गरौँ भन्ने कुराको ज्ञान दिलाउँछ, याद दिलाउँछ। त्यसैले जो पनि आउनुहुन्छ 13 दिनभित्र हामीले कुनै व्यक्तिको, वस्तुको, सम्बन्धीको सबैभन्दा ठुलो कुरा आज समस्याको रूप छ सम्पत्तिको। हजुर, क्रियामा नै अंशबण्ड र दाजुभाइको झगडा हुन्छ। यो नभइकन हामी 13 दिन बुवा आमा परिवारको प्यारमा बसेका छौँ भने भगवानको यादमा शुद्ध सङ्कल्प लिएर त्यो बेला आफ्नो चिन्तनलाई पनि शुभ राख्न एकदमै हाम्रो महत्त्वपूर्ण भूमिका त्यो ठाउँमा हुन्छ कि। हुन्छ दिदी, हामीले असाध्यै महत्त्वपूर्ण चर्चा आज गर्दा गर्दै समयले सङ्केत गरेको छ बिदा लिनको लागि। आउने प्रस्तुतिमा हामी फेरि यही विषयलाई निरन्तरता दिनेछौँ, अन्य महत्त्वपूर्ण चर्चा हामी गर्नेछौँ। आजको लागि यो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज हामीले महत्त्वपूर्ण चर्चा गऱ्यौँ कि जतिखेर हामीले हाम्रो शरीरलाई छोडेर अन्तिम संस्कारमा हामी पुगिरहेका हुन्छौँ अथवा सबैले हाम्रो अन्तिम संस्कार गरिरहेका हुन्छन्, त्यसपछि 13 दिनको कार्यको जुन विधिहरू हुन्छ त्यो विधिमा हाम्रो भूमिका कस्तो हुन्छ, त्यहाँको वातावरण कस्तो हुन्छ र कस्तो बनाइनुपर्छ, यो विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। योसँग सम्बन्धित अन्य महत्त्वपूर्ण चर्चाहरू गर्न बाँकी नै छ। आगामी प्रस्तुतिमा हामी यही मृत्यु शीर्षकमा रहेर चर्चा गर्नेछौँ। मृत्यु पश्चात आत्माको अवस्था कस्तो रहन्छ र आत्माले कुन रूप धारण गर्छ र आत्माको अन्य विविध पक्षमा हामी कुरा गर्छौँ। योसँग जोडिएका अन्य पक्षहरूको बारेमा चर्चा गर्छौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आगामी प्रस्तुति हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।